बाँदर पाल्नु भराइ चौनानी टिकटाला गर्नु होला नि। कस्तो राम्रो सोध्नु भो कुरा, टिकटाला गरे थियो हजुर। कहाँ गयौ भगेरी चरी, काली बिना माचौला कसरी। तिम्रो घरमा ल्याएर आइछौ लछिना, कति भो त कालीको दक्षिणा। यस्तो कुरा के सोध्नु किन, 100 रुपैयाँ दिएको थिएँ दक्षिणा। फेरि सोधान गर नै पर्ने भो, जम्रा काम कालीको कति भो। बिस्तार भन्छु नगरम हतार, जम्रा काम 975। कुरा गर्नु भयो नि ऐसा, कहाँ लगानी गर्ने त त्यो पैसा। भनौँ भने म आफै दिक्क छ, के लगानी खाँदामै ठिक्क छ। समय जापी हिँडेछौ नानी, कति गर्यो बाँदरले आम्दानी। यस्तो कुरा हजुरलाई थाहा छैन, अहिलेसम्म 1 पैसा भएको छैन। Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you. Okay, Bishal Chautari TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरुमा फेरि पनि म स्वागत गर्न चाहन्छु। विशाल राई उपस्थित भइसकेको छु। कल्पना दिदीको हातमा चाहिँ काली हुनुहुन्छ। हाम्रो दिदीको चाहिँ दोहोरी गाउनुहुन्छ। दिदीलाई ब्याटलको रूपमा चाहिँ प्रस्तुत गरिरहनु भएको छ। ओके, दिदीलाई पनि स्वागत छ। ब्याटलमा चाहिँ स्वागत, धन्यवाद। ओके, तपाईको दोहोरी पनि एकदम धेरै दर्शकले चाहिँ मन पराइराख्नु भएको छ हैन। दिदीसँगको चाहिँ जुन कन्भर्सेसन आइसकेको छ त्यो पनि मन पराइरहनु भएको छ। हामी अब ढिला नगरीकन तपाईहरुको चाहिँ दोहोरी ब्याटल चाहिँ अब हामी सुरु गर्छौं है। त तपाईबाटै सुरु गरौँ। बाँदर पाल्नु भराइ छ नानी, टिकटाला गर्नु होला नि। बाँदर पाल्नु भराइ छ नानी, टिकटाला गर्नु होला नि। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे कस्तो राम्रो सोच्नु भो कुरा, कस्तो राम्रो सोच्नु भो कुरा, टिकटाला गरे थियो हजुर। कहाँ गयौ भगेरी चरी, काली बिना माचौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमी बिना बाचौला कसरी। हे तिम्रो घरमा ल्याएर आइछौ लछिना, कति भो त कालीको दक्षिणा। तिम्रो घरमा ल्याएर आइछौ लछिना, कति भो त कालीको दक्षिणा। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए यस्तो कुरा के सोध्नु, के सोध्नु किन, यस्तो कुरा के सोध्नु किन, 100 रुपैयाँ दिएको थिएँ दक्षिणा। कहाँ गयौ भगेरी चरी, काली बिना बाचौला कसरी। कहाँ गयौ भगेरी चरी, काली बिना बाचौला कसरी। हे एउटा सोधान यइराछु मनी, दाजु दाइ भाउजूले दिनु भो होला नि। एउटा सदान यही राख्छु मनी दाइ भाउजूले दिनु होला नि। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। हे मलाई पनि दिएको थियो लिन, मलाई पनि दिएको थियो लिन, दाइ भाउजूको छुट्टै थियो दक्षिणा। कहाँ गयौ भँगेरी चरी काली बिना बचाउँला कसरी। कहाँ गयौ भँगेरी चरी बिना बचाउला कसरी। फेरि सोधन गर्न पर्ने भो, जम्मा रकम कालीको कति भो। फेरि सोधन गर्न पर्ने भो, जम्मा रकम कालीको कति भो। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। हे बिस्तार भन्छु नगरम हतार, बिस्तार भन्छु नगरम हतार, जम्मा रकम 975। कहाँ गयौ भँगेरी चरी काली बिना बचाउला कसरी। कहाँ गयौ भँगेरी चरी काली बिना बचाउला कसरी। हे कुरा गर्न भयो नि ऐसा, कहाँ लगानी गर्ने त त्यो पैसा। कुरा गर्नु भयो नि ऐसा, कहाँ लगानी गर्ने त त्यो पैसा। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। हे भनौँ भनी म आफै दिक्क छ, भनौँ भनी म आफै दिक्क छ, के लगानी खाँदामै ठिक्क छ। कहाँ गयौ भँगेरी चरी काली तिमीलाई बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी काली तिमीलाई बिर्सौला कसरी। ब्याटल भइरहेको छ, तपाईंले देख्न सक्नुहुन्छ। अब दिदीले फेरि दिनु हुँदैछ, हाम्रो घर बेसीमा कटेज अलिअलि गरेर बचेछ। भन्नु भन्नु खाएर सकाउने हो त अलिअलि गर है बच त। खाएर नै सकाउने हो त अलिअलि गर है बच त। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। हे यस्तो कुरा गरेर भो त, यस्तो कुरा गरेर भो त, बिस्तार बिस्तार गर्छु म बचत। कहाँ गयौ भँगेरी चरी काली तिमीलाई बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी काली तिमीलाई बिर्सौला कसरी। ए सधैँ चेपी हिँडेछौ नानी, कति गर्यो बाँदरले आम्दानी। सधैँ चेपी हिँडेछौ नानी, कति गर्यो बाँदरले आम्दानी। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी तिमलाई मैले बिर्सौला कसरी। हे यस्तो कुरा हजुरलाई थाहा छैन, यस्तो कुरा हजुरलाई थाहा छैन, अहिलेसम्म एक पैसा भा छैन। कहाँ गए ऊ भगेरी चरी काली तिमलाई बिर्सौला कसरी। कहाँ गए ऊ भगेरी चरी काली तिमलाई बिर्सौला कसरी। किन बहिनी भएको चरी फाल तिमलाई रकम आइहाल्छ मालामाल। किन बहिनी भएको चरी फाल तिमलाई रकम आइहाल्छ मालामाल। कहाँ गए ऊ भगेरी चरी तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए ऊ भगेरी चरी तिमलाई मैले बिर्सौला कसरी। हे पशुपतिमा सुनको गजुरा, पशुपतिमा सुनको गजुरा, कताबाट आउला र हजुर। कहाँ गए ऊ भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए ऊ भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। अब लगभग भनेदेखि दिदीहरूको ब्याटल चाहिँ सकिसकेको छ होला हैन? अब सक्यो कति भन्ने हो र? लगभग सकिसकेको छ ब्याटल। दोहोरी चाहिँ एकदम राम्रोसँगले प्रस्तुत गरिदिनु भयो। दोहोरी यो ब्याटल गरिरहँदाखेरि प्रतिस्पर्धा टाइपको भइरहेछ नि त हैन? त्यो हुँदाखेरि कतिको कस्तो कतिको गाह्रो हुँदैछ? आउँदैन कि जस्तो लाग्ने के आइरहे त सजिलै हुन्थ्यो न। सजिलै भए के गाह्रो हुने? सजिलो छ। ओके दिदीलाई हजुर ठिकै छ, सजिलै छ। कोही अब सोधिसकेपछि अब भनौँ न क्वेसन अनुसार आन्सर आइहाल्छ नि। ओके अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा दर्शकहरूलाई के भन्ने भने अब हुन त हामीलाई खासै त्यस्तो गाउन त केही पनि आउँदैन, हामी त गाउँले हो होइन, हामी त झारपाते हो, गाँडा डाँडामा हिँड्ने डोको बोक्ने ढिँडो टोक्ने हो हामी त। हजुर कसैलाई आउँदैन हामीलाई आउन त, तर पनि हल्का प्र्याक्टिस हो भने जस्तै हो। अब आफूलाई मेलखानी भएर चाहिँ यसको यो मेरो कालीको बारेमा गएको हो। जति पनि अब हेर्नु हाम्रो भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा रहेर हेर्नुहुनेहरूलाई अब त्यस्तो अन्यथा नसोधिदिनु होला होइन। अब जे जस्तो हुन्छ अब तपाईँहरूको अब सोच विचार हुनु त मान्छेहरूको केही पनि भन्दैन, हजुरहरूको मन विचार जस्तो लाइक कमेन्ट गर्नुभयो पनि। म के भन्ने भेटाउनु भएछ पाल्नुभयो राम्रो गर्नुभएछ भन्न चाहन्छु। मलाई धेरै बोल्न आउँदैन कता हो नि। थ्याङ्क यू सो मच सबैजनालाई। तपाईँहरूको के छ? थ्याङ्क यू सो मच। Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you. Sukha dukha bisaune Sada Chautari, bishalchautari.com.